नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। मौद्रिक नीति सार्वजनिक नीतिगत दरमा सामान्य लचकता, शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी नीतिको निरन्तरता। नीति सार्वजनिक भए लगत्तै नेप्से उच्च अङ्कले वृद्धि। सुन तस्करी प्रकरणमा भन्सार कार्यालयका 3 जना कर्मचारी र 3 भन्सार एजेन्ट पक्राउ पर्नेको संख्या 16 पुग्यो। थप अनुसन्धान गर्ने राजस्व अनुसन्धान विभाग। नेपाली कांग्रेसको बैठकमा निर्वाचन प्रणालीमा नै नेताहरूको प्रश्न। समानुपातिक निर्वाचन प्रणाली खारेजदेखि सांसद संख्या घटाउनु पर्ने माग, अगुवाई गर्न पार्टीभित्र प्रस्ताव। प्लास्टिक झोलामुक्त गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय 3 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा आएन। महानगरले जारी गरेका सार्वजनिक सूचनाहरू अलपत्र, कागजमै सीमित। र प्रतिपक्षी बिना नै कम्बोडियामा आम निर्वाचन, शक्तिमा रहेका प्रधानमन्त्री सेनको पार्टीले एकतर्फी जित हासिल गर्ने निश्चित। सेनको हस्तान्तरणको पर्खाइमा नागरिक समाज। ग्लोबल न्यूज अब विस्तारमा। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति सार्वजनिक गरेको छ। आइतबार मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकले नीतिगत दरमा सामान्य लचकता अपनाए पनि शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी नीतिलाई निरन्तरता दिएको हो। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै घर र शेयरमा जाने कर्जामा लचक बनेको छ। सार्वजनिक गरेको मौद्रिक नीतिमा आवासीय घर कर्जाको सीमा 1,50,00,000लाई बढाएर 2 करोड पुर्याइएको छ। राष्ट्र बैंकले घर जग्गा कारोबारमा यसअघिको नीतिलाई निरन्तरता दिँदै घर जग्गा धितोमा कर्जा लिँदा फेयर बजार मूल्यको अनुपातमा काठमाडौँ उपत्यकाभित्र बढीमा 30% र अन्य स्थानमा बढीमा 40%सम्म मात्र लिन पाइने व्यवस्थालाई कायम राखेको छ। ब्याजदर करिडरलाई प्रभावकारी बनाउन ब्याजदर करिडरको तल्लो सीमामा स्थायी निक्षेप सङ्कलन सुविधा उपलब्ध गराउने व्यवस्था गरिने छ। नियमन तथा सुपरिवेक्षण। वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उशृङ्खल गतिविधिलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने गरी विद्यमान ब्याङ्किङ कसुर ऐन 2064मा समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइनेछ। पहिलो आवासीय घर कर्जाको सीमा रु 1,50,00,000लाई वृद्धि गरी 2 करोड पुर्याइनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली विप्रेषण पठाएमा कम्तीमा 1% थप ब्याज दिने व्यवस्थालाई निरन्तरता दिएको छ। त्यस्तै राष्ट्र बैंकले ब्याङ्क दरलाई 7.5%मा यथावत राख्दै नीतिगत दरमा सामान्य घटाएको छ। आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको राष्ट्र बैंकले जनाएको छ। ब्याङ्क दरलाई 7.5%मा यथावत राखी निक्षेप सङ्कलन बोल कबोल दरलाई 5.5%बाट घटाएर 4.5% कायम गरिएको राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले जनाएको छ। आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरहरूलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको छ। ब्याङ्क दरलाई 7.5% र निक्षेप सङ्कलन बोल कबल दरलाई 5.5%बाट घटाएर 4.5% कायम गरिएको छ। त्यस्तै राष्ट्र बैंकले अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपातलाई यथावत राखेको छ। चालु वर्षको मौद्रिक नीतिले अनिवार्य नगद मौजात 4%, 12% रहेको वैधानिक तरलता अनुपातलाई यथावत राखेको छ। मौद्रिक नीतिले सञ्चालन लक्ष्यको रूपमा लिएको भारित औषध अन्तर्ब्याङ्क ब्याजदर ब्याङ्क दरभन्दा उच्च र निक्षेप सङ्कलन दरभन्दा न्यून भएमा दोस्रो बजार कारोबार र निक्षेप सङ्कलन बोल कबल खुल्ला गरिने राष्ट्र बैंकले बताएको छ। आर्थिक वर्ष 2080-81मा विस्तृत मुद्रा प्रदाय 12.5% र ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5%सम्मले वृद्धि हुने प्रक्षेपण रहेको छ। पुँजीगत खर्च समयमा नै अपेक्षित रूपले हुन नसक्नु, आर्थिक वृद्धि दर न्यून रहनु र तरलतामा आएको सङ्कुचनको फलस्वरूप ब्याजदर वृद्धि भई कर्जा मागमा कमी आउनु जस्ता कारणले आर्थिक वर्ष 2079-80मा कर्जा विस्तार कम रहन गएको छ। मौद्रिक नीतिले विदेश जाने नेपालीले पाउने सतही सुविधा बढाएको छ। भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी सुविधा बापत 1 वर्षमा 2 पटकसम्म $1500 सतही सुविधा उपलब्ध गराइने अहिलेको व्यवस्थालाई बढाएर $2500 सम्म उपलब्ध गराइने भएको छ। त्यस्तै राष्ट्र बैंकले चालु बढाएर
$2500 अमेरिकी डलरसम्म उपलब्ध गराइने भएको छ। त्यस्तै राष्ट्र बैंकले चालू आर्थिक वर्षमा निजी क्षेत्रमा जाने कर्जा 11.5%ले बढ्ने अनुमान गरेको छ। गत आर्थिक वर्षमा 12%ले कर्जा बढ्ने लक्ष्य अनुमान केन्द्रीय बैंकले गरेको थियो। तर गत वर्ष बैंक वित्तीय संस्थाहरूको कर्जा लगानी 3.6%ले बढेको थियो। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बचत तथा ऋण सहकारी संस्थाको प्रभावकारी नियमन तथा सुपरिवेक्षणका लागि छुट्टै विशिष्टीकृत नियामक निकाय स्थापना गर्न आवश्यक सहजीकरण गर्ने भएको छ। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार नै मौद्रिक नीति सार्वजनिक गरेसँगै नेप्से उच्च अङ्कले वृद्धि भएको हो। राष्ट्र बैंकले मौद्रिक नीतिमा शेयर तथा घरजग्गा कर्जाको जोखिम भार पुनरावलोकन गर्ने घोषणा गरेको छ। उक्त घोषणा भएसँगै नेप्से परिसूचक 63.24 अङ्कले बढेर 2227.24 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 14.41 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 4.77 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 5.51 अङ्कले बढेको छ। आइतबार कारोबारमा आएका 266 कम्पनीको 1,20,02,000 किता शेयर 4,37,51,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। अघिल्लो कारोबारको तुलनामा आइतबार कारोबार रकम पनि वृद्धि भएको छ। अघिल्लो कारोबारको दिन 3 अर्ब बराबरको शेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये बैंकिङ उपसूचकको परिसूचक 4.98%ले बढेको छ। त्यस्तै विकास बैंक र व्यापार उपसमूहको परिसूचक 4% भन्दा बढीले बढेको छ। आइतबार नेप्से उच्च अङ्कले वृद्धि भएसँगै 3 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा किसान लघुवित्त, चन्द्रगिरी हिल्स र लिबर्टी इनर्जीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै स्वरोजगार लघुवित्त, ग्लोबल आइएमई बैंक र कालिन्चोक दर्शकको शेयर मूल्य 9% भन्दा बढीले बढेको छ। आइतबारको कारोबार शिवम सिमेन्ट कम्पनीको 14,81,00,000 रुपियाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 3 जना भन्सार कर्मचारी र 3 जना भन्सार एजेन्ट पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागको विशेष टोलीले आइतबार उनीहरूलाई पक्राउ गरिएको हो। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 16 जना पुगेको छ। आइतबार पक्राउ पर्नेमा भन्सार अधिकृत सन्तोष चन्द, खरिदार एवं जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सरोज श्रेष्ठ रहेका छन्। यस्तै सुन भन्सार पास गराउन संलग्न रहेको आरोपमा भन्सार एजेन्ट यादव शङ्कर पराजुली, सुदर्शन गौतम र रुक्मिना सुब्बालाई पनि पक्राउ परेका छन्। यसअघि गत मंगलबार, बुधबार र बिहिबार गरेर राजस्व अनुसन्धान विभागले सुन तस्करीमा संलग्न 10 जनालाई नियन्त्रणमा लिएको थियो। गत मंगलबार हङकङबाट आएको क्याथे पेसिफिक एयर मार्फत 100 केजी सुन स्कुटरको ब्रेक सुमा लुकाएर काठमाडौँ ल्याइएको थियो। सो सुन भन्सान प्रणालीबाट सहजै पास भएर बाहिरिन लाग्दा विभागको टोलीले बरामद गरेको थियो। इटालीको भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनासँग द्विपक्षीय वार्ता गर्ने भएका छन्। दुवै भेटवार्ता इटालीको राजधानी रोममा हुने भियना स्थित नेपाली दूतावासले जनाएको छ। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घ, इटाली सरकार र संयुक्त राष्ट्रसङ्घको रोममा रहेको खाद्य तथा कृषि संगठनले आयोजना गर्ने खाद्य प्रणाली सम्बन्धी कार्यक्रममा सहभागी हुन शनिबार त्यसतर्फ गएका हुन्। स्थानीय समय अनुसार आइतबार बिहान 7:30 बजे इटालीको रोम पुगेका प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको कार्यक्रमको साइड लाइनमा सोमबार बङ्गलादेशकै प्रधानमन्त्री र राष्ट्रसङ्घका महासचिवसँग छुट्टा छुट्टै भेटवार्ता गर्न लागेका हुन्। उनले सोमबार पहिला बङ्गलादेशकै प्रधानमन्त्री शेख हसिनासँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। त्यसपछि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेससँग उनको भेट हुनेछ। प्रधानमन्त्री दाहाल इटालीमा रहँदा खाद्य तथा कृषि संगठन FAO का महानिर्देशक, विश्व खाद्य कार्यक्रम WFP का कार्यकारी निर्देशक र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष ADIEF कार्यक्रमका अध्यक्षले पनि छुट्टा छुट्टै भेट गर्ने कार्यक्रम रहेको छ।
संघीय संसद र प्रदेश सभाहरूले आफूहरूलाई बजेटको अभाव नहुने गरी व्यवस्था गर्न नेपाल सरकारलाई ध्यानकर्षण गराएको छ। प्रतिनिधि सभाका सचिव पदमप्रसाद पाण्डेले संघीय संसद र प्रदेश सभाको काठमाडौँमा जारी भेलाको 12 बुँदे निष्कर्ष सार्वजनिक गर्दै कुनै पनि कारणबाट अभाव नहुने बजेटको व्यवस्था गर्नका लागि सरकारलाई ध्यानकर्षण गराउने बताएका हुन्। त्यसैगरी दुवै संसदका लागि भौतिक स्रोत र दक्ष जनशक्तिको पर्याप्त व्यवस्था गराउन पनि पहल गर्ने निष्कर्ष निकालिएको उनले बताए। आवश्यक पर्ने बजेट उपलब्ध गराउनु सरकारको दायित्व हो। व्यवस्थापिकालाई आर्थिक स्वायत्तताको प्रत्याभूति गर्न र कुनै पनि कारणबाट बजेटको अभाव हुन नदिने गरी व्यवस्थापन गर्न सरकारलाई ध्यानकर्षण गराउने, संसद र सचिवालयलाई भौतिक स्रोतका साथै पर्याप्त दक्ष जनशक्तिको व्यवस्थापन गर्न आवश्यक प्रयत्न गर्ने। भेलाले संसदको अधिवेशन, आह्वान, अन्त्य, अधिवेशनमा पेश हुने विधेयकहरू लगायत सरकारी कार्यसूचीमा रहने विषयहरूको सम्बन्धमा सरकारले सभाध्यक्षसँग परामर्श गर्ने पद्धतिको अवलम्बन गर्नुपर्ने उल्लेख गर्दै सो बारे पनि सरकारलाई सचेत गराउने जनाएको छ। सचिव पाण्डेले पूर्व बजेट छलफल र सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका विषयहरू समावेश हुने अवस्थाको सुनिश्चितता गर्ने र उल्लेखित कार्यक्रमहरू हरेक आर्थिक वर्षको बजेट अधिवेशन अगावै सक्ने गरी व्यवस्था गर्ने पनि तय गरिएको बताए। भेलाले प्रतिनिधि सभाका उपसभामुखको नेतृत्वमा राष्ट्रिय सभाका उपाध्यक्ष र प्रदेश सभाका उपसभामुखहरू रहेको एक संसदीय संयन्त्र निर्माण गर्ने निर्णय पनि गरेको छ। प्रदेश सभालाई प्रभावकारी बनाउन आवश्यक पहल गर्ने साथै संघीय शासन प्रणालीको भावना अनुकूल प्रदेश सभाका सभामुख र उपसभामुखहरूको मर्यादा क्रममा पुनर्विचार गर्न सरकारको ध्यानकर्षण गराउने। सभा तथा सचिवालयका काम कारबाहीहरूलाई प्रविधि मैत्री बनाउने, संसदीय काम कारबाहीलाई कार्यपालिकाबाट हस्तक्षेप हुन नदिनका लागि प्रदेश सभाका कार्यरत कर्मचारीहरूको व्यवस्थापनका लागि छुट्टै कानून बनाउन पहल गराउन लागि पर्ने निष्कर्ष पनि भेलाले निकालेको छ। नेपाली कांग्रेसको बैठकमा निर्वाचन प्रणालीमाथि नै नेताहरूले प्रश्न उठाएका छन्। एक वर्षपछि साउन 2 गतेदेखि जारी बैठकमा बोल्ने नेताहरूले समानुपातिक निर्वाचन प्रणाली खारेजीदेखि सांसदको संख्या नै घटाउनुपर्ने आवाज उठाएका छन्। आइतबारको बैठकमा पनि नेताहरूले सभापति र महामन्त्रीमाथि कडा प्रहार गरेका छन्। एक रिपोर्ट। विभिन्न स्थान र विभिन्न व्यक्तिहरूले संघीयता खर्चिलो भयो, सांसद पाल्न नै गाह्रो भयो भन्ने प्रश्न उठाइरहेका बेला त्यसैलाई बल पुग्ने गरी संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको बैठकमै हाल कायम रहेको निर्वाचन प्रणालीमाथि नै प्रश्न उठाइएको छ। संघीय संसदमा समानुपातिक निर्वाचन प्रणालीमा दलहरूले राम्रो र योग्य व्यक्ति छनौट नगरेको भन्दै नेताहरूले प्रश्न उठाएका हुन्। कांग्रेस बैठकमा डाक्टर शेखर कोइराला, मिनेन्द्र रिजाल, इन्द्र भानिया, प्रदीप पौडेल, ज्ञानेन्द्र कार्की, राजन केसी, आर्जु राणा, पुष्पा भूषाल, शंकर भण्डारी, गोविन्द भट्टराई, श्याम घिमिरे, डिक बहादुर लिम्बुदेखि एनपी साउथसम्मले निर्वाचन प्रणाली परिवर्तनको पक्षमा धारणा राखेका हुन्। प्रतिनिधि सभा पूर्ण रूपमा प्रत्यक्ष र राष्ट्रिय सभा पूर्ण समानुपातिक हुनुपर्ने कांग्रेस नेताहरूको मत छ। समावेशिताका लागि निर्वाचन क्षेत्र तोकेर निर्वाचनमा जान सकिने उनीहरूको बुझाइ छ। आइतबारको बैठकमा नेता डाक्टर शेखर कोइरालाले निर्वाचन प्रणाली फेर्ने अगुवाई गर्न पार्टीभित्र प्रस्ताव गरे। निर्वाचन प्रणालीमा साथीहरूलाई चित्त नबुझ्ला, तर प्रत्यक्ष निर्वाचन प्रणाली भित्रै समानुपातिक समावेशी सुनिश्चितता गरिनुपर्छ र त्यसको पहल नेपाली कांग्रेसले नै गर्न सक्छ भन्ने विश्वास मैले लिएको छु। विदेशमा बस्ने नेपालीहरूलाई समानुपातिक प्रणालीमा मताधिकार दिने भन्ने निर्वाचन आयोगको निर्णय छ। त्यस सम्बन्धी कानून बनाएर कार्यान्वयनका लागि कांग्रेस पार्टीले जोड दिनुपर्ने आवश्यकता मैले देखेको छु। बैठकमा डाक्टर मिनेन्द्र रिजालले पनि निर्वाचन प्रणालीमाथि थुप्रै प्रश्न उब्जिएको भन्दै यसबारे कांग्रेसले निर्णय गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा प्रतिनिधिमूलक हुन सकेन, प्रतिनिधि भने महिलाको भएन, दलितको भएन, आदिवासी जनजातिको भएन भनेर हामीले बनाएको हो। त्यसैले अहिले त्यो प्रतिनिधिमूलक चरित्रलाई बदल्ने कुरा गर्नुभन्दा गभर्नेन्समा समस्या भएको छ, त्यसकारण 275 बाट 210-15 मा पुर्याउने कोसिस गरौँ। त्यो गर्ने आधारहरू छ।
कङ्ग्रेस बैठकमा आइतबार पनि बोल्ने नेताहरूले सभापति शेरबहादुर देउबा र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आलोचना गरेका छन्। प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेताहरूलाई खुइल्याउने काम नगर्न आग्रह गरे। नेतृत्वलाई अनावश्यक गाली गलौज गर्ने र खुइल्याउने काम नगर्न उनीले आग्रह गरेका हुन्। र सामाजिक सञ्जालबाट नियोजित किसिमबाट विरोध गर्ने कुरा र नभएको कुरा पनि भएको जस्तै प्रस्तुत गर्ने कुरा हामी कहीँ कतैबाट कसैले पनि गर्नु हुँदैन। केन्द्रीय सदस्य विमलेन्द्र निधिले पार्टीको दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताए। उनले पार्टीमा व्यक्ति र नाम परिवर्तन गर्नु आवश्यक नरहेको भन्दै दृष्टिकोण परिवर्तन गर्नु आवश्यक रहेको बताए। 5 वर्षपछि रूपान्तरणको लागि गठबन्धनको प्रयोग गरेर एक्लै आफ्नो नेपाली कांग्रेसले बहुमत कसरी ल्याउन सक्छ त्यसको तिनै तहको लागि चुनावको तयारी गरौँ, पार्टीको संगठन सुदृढीकरण गरौँ, विस्तारित गरौँ, त्यस काममा हामी सबै लगाउँ। पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले राम्रो मान्छे चुनेर मात्रै क्रियाशील सदस्यता दिनुपर्ने बताए। नेता कोइरालाले क्रियाशील सदस्य बढाएर मात्रै पार्टी संगठित नहुने धारणा राखेका थिए। आगामी असोजमा पार्टीको नीति अधिवेशन गर्नुपर्ने नेता विजय कुमार गच्छेदारले प्रस्ताव गरे। सह महामन्त्री जीवन परियारले भातृ संस्थाहरूको गठन गर्दा राजनीतिक सन्तुलन कायम गर्न आग्रह गरेका थिए। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी बीच विवाद शुरू भएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सार्वजनिक मञ्चबाटै रवि लामिछाने सभापति रहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै भएको टिप्पणी गरेपछि विवाद सतहमा आएको हो। कांग्रेस महामन्त्री शर्माको चुनौती स्वीकार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले ठूला दलका नेताहरूको दिनगन्ती शुरू भएको जवाब फर्काएका छन्। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेस र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी बीच विवाद थप उत्कर्षमा पुगेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेताहरू संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक लाभलाई लिएर निरन्तर आक्रमण गरिरहेका छन्। केही दिन अघि सार्वजनिक मञ्चबाट सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै रहेको अभिव्यक्ति दिएका थिए। यति बेला भने कांग्रेस महामन्त्री शर्माको उक्त अभिव्यक्ति खण्डन गर्दै रासपा सभापति रवि लामिछानेले ठूला दलका नेताहरूलाई छानी छानी जेलमा कोस्ने दाबी गरेका छन्। पार्टीको सांगठनिक संरचना विस्तारका लागि पूर्वमा रहेका लामिछानेले रासपाको उदयले ठूला दलका नेता अत्तालिएको समेत दाबी गरे। मैले लडेर यो व्यवस्था ल्याएको हुँ नि भन्नेले पनि व्यथिति गर्यो भने यही व्यवस्थाभित्र उसलाई पनि कानुनको दायरामा ल्याउन सक्ने आँट ताकत छ। जस्तो कि यही भुटानी शरणार्थीको विषय लिनुहोस्। यदि आगा बिगालाई मात्र नहेरिकन जरासम्म जाने आँट र मुटु भयो भने यो व्यवस्था मैले ल्याएको हुँ भन्नेहरूलाई पनि जेल कोच्न सक्ने मुद्दा त यही तपाईँ हाम्रो आँखा सामुनै छ नि, छैन र? त्यसैले यो व्यवस्थाले दिएका यसका अधिकारहरूलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले खोजेको जस्तो समाज हामी बनाउन सक्छौँ। सकेन, भएन, अभ्यासमा पुगेन भने त्यो परिवर्तन त कसले रोकेर रोक्न सक्छ र? परिवर्तन कसैको मुठीमा कसैको वशमा छैन। एउटै चिज हो परिवर्तन, जुन अकाट्य छ। गत मङ्सिरमा भएको आम चुनावमा पार्टी खोलेको 6 महिना नपुग्दै जबरजस्त रूपमा रासपाले प्रतिनिधि सभामा 20 सिट पाएपछि शीर्ष राजनीतिक दलका नेताहरू चिन्तित बनेका छन्। ठूला राजनीतिक दलहरूले दशकौंसम्म देश निर्माण गर्ने अवसर पाउँदा समेत केही गर्न नसकेको भन्दै जनमत बटुलेको रासपा पछिल्लो समय विभिन्न विषयमा आलोचित समेत भइरहेको छ। कांग्रेस नेताहरू पनि रासपाप्रति आक्रामक बन्न थालेका छन्। सार्वजनिक मञ्चबाटै सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै रहेको दाबी समेत गरेका थिए। कतिले भन्दै गर्दा अब पुरानो दलका दिन गए, अब नयाँ आए भन्दै गर्दा तिनले बिर्सेका छन्। यो धरती पनि पुरानो हो, हाम्रा धर्मशास्त्र संस्कृतिहरू पनि पुरानो हुन्, यो देश आफैमा पनि पुरानो हो। पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँ नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिन्न, हामीले बिर्सिनु हुँदैन। निरन्तर बगिरहेका नदीहरूबाटै
देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। त्यसैले कुनै नयाँ दलका साथी आइराखेर या हाम्रो प्रतिपक्षमा रहेको एमाले आइराखेर अब काङ्ग्रेसले नेतृत्व गरेर जान सक्दैन भन्यो भने उज्यालो अनुहारका साथ तपाईँले भन्नुहोला पाको नेतृत्व सबैभन्दा बढी चाहियो भने काङ्ग्रेसतिर फर्केर हेर पाको नेतृत्व यही छन्। रासपा आगामी चुनावमा सबै दललाई धुलो चटाउने भन्दै मिसन 2084 अभियानमा लागेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशनमा 77वटै जिल्लामै पार्टीको संगठन विस्तार गरेर मिसन 2084 मा संघदेखि प्रदेशसम्म एकल सरकार बनाउने रणनीतिमा रासपा लागेको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी भित्रको विवाद एकपछि अर्को गर्दै चर्किएको छ। सभापति रवि लामिछाने र अर्थ विभाग प्रमुख तथा सांसद स्वर्णिम वाग्ले बीच राजनीतिक मुद्दाको विषयलाई लिएर वाक युद्ध नै चलिरहेको छ। वाग्लेले संसद बैठकमा नेपाली सेनाको संख्या घटाउनु पर्ने भनेर दिएको अभिव्यक्ति विवादमा परेपछि सभापति लामिछानेले आफ्नो पार्टीले सो कुरा बोल्दै नबनेको जिकिर गरेका छन्। एक रिपोर्ट। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय विवादको घेरामा परेको छ। सभापति रवि लामिछानेको नागरिकता प्रकरण, 2 करोडको अडियो प्रकरण, रासपा रूपन्देहीका नेताहरू बीचको कुटाकुट र पछिल्लो समय रासपा सभापति रवि लामिछाने र रासपा अर्थ विभाग प्रमुख तथा सांसद स्वर्णिम वाग्ले बीचको वाकयुद्धको विषयले प्रवेश पाएको छ। श्रृङ्खलाबद्ध रूपमा रासपाभित्र एकपछि अर्को विवाद चर्किन थालेपछि रासपाको आलोचना समेत भइरहेको छ। काङ्ग्रेसमा लामो राजनीतिक विरासत बोकेर विद्रोह गर्दै रासपा प्रवेश गरेका वाग्ले घण्टी चुनाव चिन्ह मार्फत तनहुँ 1बाट गएको वैशाख 10 को उपचुनावमा सांसद बनेका थिए। हतारमा रासपा प्रवेश गर्दै सांसद बनेका उनी वाग्ले र सभापति रवि लामिछाने बीचको दूरी पछिल्लो समय बढेको छ। रासपा सांसद तथा अर्थ विभाग प्रमुख स्वर्णिम वाग्लेले संसद बैठकमा नेपाली सेनाको संख्या घटाउनुपर्छ भनेर दिएको अभिव्यक्ति विवादमा परेपछि सिङ्गो पार्टीको आलोचना भइरहेको छ। वाग्लेले पार्टी सरसल्लाह बिना मनोमानी ढङ्गले अभिव्यक्ति दिएको भन्दै सभापति रवि लामिछाने रुष्ट बनेका छन्। रासपा सभापति लामिछाने सार्वजनिक रूपमा वाग्लेलाई मनोमानी ढङ्गले नबोल्न चेतावनी दिएका छन्। व्यवस्थाका विषयमा कयौं प्रश्नहरू मानिसले गरेका छन्, यो फेरौँ त्यो फेरौँ भनेका छन्। म यसमा एउटा सानो स्पष्टता जोड्न चाहन्छु। फेर्नुपर्ने कुराहरू धेरै छन्। हामीले परिकल्पना गरेको शासकीय स्वरूपमा संविधानमा कयौं ठाउँहरू छन् जहाँ हामीले परिमार्जित गर्नुपर्ने छ, सुधार्नुपर्ने ठाउँहरू यथेष्ट छन्। तर हामीलाई यति विश्वास छ कि यो व्यवस्थाभित्र यही व्यवस्था मैले लडेर मरेर ल्याएको हुँ र यो व्यवस्था ल्याउनमा सबैभन्दा बढी योगदान मेरो छ भन्नेलाई पनि पाता कस्न सक्ने व्यवस्था, त्यो व्यवधान, त्यो ठाउँ, त्यो अवस्था यो व्यवस्थाभित्र नै छ। त्यसकारणले त्यसको सदुपयोग पहिला गरौँ। त्यस्तै रासपा सांसद वाग्ले पछिल्लो समय रासपा नेतृत्व सम्हाल्न सक्ने धारणा बनाइरहेका छन्। विभिन्न सार्वजनिक मञ्च र सञ्चार माध्यममा खरो रूपमा बोल्ने गरेका वाग्ले रासपामा प्रारम्भिक निर्वाचनको प्रचलन रहेकोले रासपा सभापति बन्न सक्ने तर्क दिइरहेका छन्। वाग्लेको उक्त तर्कमा जवाब दिँदै रासपा सभापति लामिछाने जनताको दैलोमा पुगेर जनमत बटुल्दै नेतृत्वमा आउन सकिने बताउँछन्। नेतृत्वले माया गरेर नेतृत्वको नजिक भएर मात्र उसले अर्को नेतृत्व पाउने होइन। हामीभित्र एउटा आन्तरिक लोकतन्त्र अत्यन्त बलियो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचनको पद्धतिबाट उम्मेदवार छान्ने भएको हुनाले तपाईहरू जो नेतृत्व गर्न चाहनुहुन्छ, तपाईहरूले नेताको घर घर या पार्टी मुख्यालय धाउनुभन्दा पनि जनताको घर घर धाउनु भयो भने तपाईँको जितलाई कसैले पनि रोक्न सक्दैन। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि उम्मेदवारलाई टीका लगाएर चुनावमा टिकट दिनै सक्दैन, यसको विधानले दिँदैन। यसअघि स्वर्णिम वाग्लेले संसद बैठकमा नेपाली सेनाको संख्या घटाउनु पर्ने धारणा राखेका थिए। त्यसपछि उनको चौतर्फी आलोचना त भयो नै, सिङ्गो पार्टी रासपाले नै आलोचना खेप्नु परेको छ। सिक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका योजनाहरू र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ।
90,000 को सेना, द्वन्द्व अगाडि 45,000 को सेनालाई 90,000 पुर्याइयो। श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। वाग्लेको सोही बोली आफैलाई गलपासो भएपछि प्रतिनिधि सभाको बैठकमै गल्ती सच्याएका थिए। तर सोही अभिव्यक्तिले यति बेला रासपा नेता र वाग्ले बीच सम्बन्ध चिडिएको छ। रासपा सभापति लामिछानेले वाग्लेप्रति लक्षित अभिव्यक्ति दिनुले समेत उक्त कुराको पुष्टि गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक तथा महासचिव पुष्पलाल श्रेष्ठको आइतबार 45औं स्मृति दिवस। पुष्पलाल स्मृति प्रतिष्ठानले विभिन्न कार्यक्रम गरी स्मृति दिवस मनाएको छ। कार्यक्रममा कम्युनिस्ट आन्दोलन र देशका लागि उनले दिएको योगदानको चर्चा गरिएको थियो। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक तथा महासचिव पुष्पलाल श्रेष्ठको जन्म पिता भक्तलाल र माता तुलसीमाया श्रेष्ठका माइला सुपुत्रका रूपमा रामेछापको भङ्गेरीमा विक्रम सम्वत 1981 असार 15 भएको थियो। उनका पिता भक्तलाल रामेछापमा सुब्बा थिए। पछि छोराका कारणले बुबाको जागिर समेत खुसिएको थियो। त्यसपछि दाजु गंगालालको हत्या पश्चात राणा शाहको ज्वरो काट्ने प्रण पुष्पलालले गरेका थिए। त्यतिखेर उनी 15 वर्षका थिए। निरङ्कुशता विरोधी श्रमजीवी वर्गप्रति झुकाव, उदार प्रजातन्त्रवादी, सिद्धान्तनिष्ठ, सरल तथा मिलनसार व्यक्तित्वका रूपमा धनी रहेका पुष्पलाल राजनीतिज्ञ मात्रै थिएनन्। इतिहास, समाजशास्त्र, मानवशास्त्रका विषयमा समेत ज्ञान राख्थे। सोही क्रममा पुष्पलालको नेतृत्वमा नेपालमा पहिलो पटक 2006 वैशाख 10 गते नेकपा स्थापना भएको थियो। नेपालमा पहिलो पटक कम्युनिस्ट पार्टी स्थापना गर्दा कोलकाताको श्याम बजार स्थित एक भवनमा पुष्पलाल, नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ रहेका थिए। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर जनताको स्वतन्त्रताको लागि सङ्घर्ष गरेका थिए। आफ्नो जीवन संगठन विस्तारमा लागेका उनले विश्व कम्युनिस्ट घोषणापत्रलाई 2005 सालमा नेपालीमा अनुवादन गरी प्रकाशन पनि गरेका थिए। पुष्पलाल राणा विरोधी आन्दोलनका अगुवा सहित गंगालाल श्रेष्ठका माइला भाइ समेत हुन्। आइतबार उनको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा कम्युनिस्ट नेताहरूले नेपाली कम्युनिस्ट एक हुनुपर्ने कुरा चर्को स्वरमा उठाए। उहाँले पनि जोड दिनुभयो कि कम्युनिस्ट पार्टी सबैलाई मिलाउँ। उहाँले पनि पार्टीहरूलाई मिलाउनको लागि कमिटी नै बनाउनु भएको छ। धेरै अनुभव प्राप्त गर्नुभएको होला। अहिलेसम्म धेरैलाई मिलाइ पनि सक्नु भएको होला। अब कतिलाई मिलाउन मात्रै बाँकी होला भनेपछि कति गाह्रो हुन्छ। सबै आफ्ना आफ्ना चाहिँ एकदम पुरै पसल थापेर बसेका छन्। आफ्नै आफ्नै पाराले चलिरहेका छन्। त्यसका बावजुद पनि हामीले हरिस खानु हुँदैन। उहाँको सङ्कल्प, उहाँको भावना अत्यन्तै राम्रो पनि छ। यस अर्थमा जो जति मिल्न सक्दै जान्छन्, मिल्दै जाने, सहकार्य गर्दै जान सक्छन्, सहकार्य गर्दै जाने। यस अर्थमा हामीले हरेस खानु जरुरी छैन, मिलाउनका लागि प्रयत्न गर्नुपर्छ। सबै कम्युनिस्टहरू एक ठाउँ आउँ, मिल्न सकिन्न भने मोर्चा बनौँ। मोर्चाको उद्देश्य नेपाली जनताको समृद्धिलाई बनाउँ। नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद, त्यो कृषि क्षेत्रको तर्फबाट, उद्योग धन्दाको क्षेत्रबाट कहाँबाट सुरु गर्न सकिन्छ। सामूहिक उत्पादन, सामाजिक स्वामित्व उत्पादनका साधनमाथि जति सकिन्छ त्यति ठाउँबाट ठोस कार्यक्रमका साथ हामी सबै मिलेर, अरूले होइन, नेपालका कम्युनिस्टहरूले मात्रै त्यो स्थापना गर्न सक्छन्। त्यस्तो समाजवाद निर्माण गर्न सक्छन्। पुष्पलाल तत्कालीन पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 अगाडि सार्ने पहिलो नेता समेत हुन्। उनले नेकपा स्थापना गर्दा घोषणापत्रमा सामन्ती एकतन्त्रीय शासनको अन्त्य गर्ने, वैदेशिक शोषण र दमन समाप्त पारी राष्ट्रियता स्वाधीनता हासिल गर्ने, बालिग मताधिकार कायम गर्ने, संविधानको आधारमा जनताका लागि पूर्ण स्वतन्त्र तथा प्रजातन्त्र सुरक्षण गर्ने, मजदुर किसान श्रमजीवी जनताको हितलाई प्राथमिकता दिने उल्लेख गरिएको थियो। यस्तै घोषणापत्रमा सामन्तवाद, साम्राज्यवाद विरोधी शक्तिहरूको सरकार स्थापना गर्ने तथा क्रान्तिकारी भूमि सुधार लागू गर्ने समेत समावेश गरिएको थियो।
विक्रम सम्वत 2017 सालमा भूमिगत निर्वासित जीवनमा नेपाल कम्युनिस्ट पार्टीलाई पुनः सङ्गठित गरी संयुक्त जनआन्दोलनको आवश्यकता र औचित्य पुष्टि गर्न अहोरात्र लागि परेका थिए। प्रजातन्त्रको पुनर्स्थापना गर्न कम्युनिस्ट र काङ्ग्रेस मिल्नुपर्छ भन्ने विचारका नेता पुष्पलाललाई दूरदर्शी नेताका रूपमा स्मरण गरिन्छ। उनकै विचारका अनुसार कम्युनिस्ट र काङ्ग्रेस मिलेपछि देशमा प्रजातन्त्र पुनर्बहाली भएको थियो। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापना गर्ने लक्ष्यका साथ नेकपा स्थापना गरेका श्रेष्ठको विक्रम सम्वत 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारका क्रममा निधन भएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब ग्लोबल भोइस। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस आज विविध कार्यक्रम आयोजना गरेर मनाइएको छ। विक्रम सम्वत 1981 असारमा रामेछापको भङ्गेरीमा जन्मिएका श्रेष्ठको 2035 साल साउन 7 गते निधन भएको थियो। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरेका श्रेष्ठकै सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। यसै विषयमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, पुष्पलाललाई कसरी सम्झनुहुन्छ? पुष्पलालले अब एक किसिमका योद्धा नै हुन्। पुष्पलाल अब प्रजातन्त्रको लागि योद्धा नै हुन्। कम्युनिस्ट विचारधाराका भए पनि प्रजातन्त्रमा नै आस्था राख्ने मान्छे हुन्। व्यक्तित्व राम्रो हो पुष्पलाल। जेएनदार काठमाडौँ महानगरपालिकाले विगतमा सूचना जारी गर्दै सार्वजनिक गरेका निर्णय अलपत्र परेका छन्। महानगरले प्लास्टिक झोला मुक्त गर्ने भनेको 3 वर्ष बितिसक्दा पनि अझै कार्यान्वयनमा आउन सकेको छैन। तर महानगरपालिका भने पूरा निर्णय कार्यान्वयन गर्नुभन्दा नयाँ फन्दा गरिएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला प्रयोग गर्न प्रतिबन्ध ल्याउने निर्णय कार्यान्वयन हुन सकेको छैन। प्लास्टिकका झोला तथा प्लास्टिकजन्य पदार्थले वातावरण प्रदूषणका साथै आम मानिसमा यसको धुवाँले स्वास्थ्यमा असर पर्ने भन्दै महानगरले सूचना जारी गरेको थियो। सूचना जारी गरेको 3 वर्ष पुग्दा समेत अझै कार्यान्वयनमा आउन सकेको छैन। प्लास्टिकजन्य सामग्रीले स्वास्थ्यमा गम्भीर असर पार्ने हुनाले यसलाई बन्द गर्नुपर्ने आम मानिसको बुझाइ छ। अब त्यसको अब पोल्यो भने त्यसको चाहिँ नि अब त्यो धुवा खाडै अब छुट्टै आउँछ हैन, असर गर्ने नै भइहाल्यो। त्यसको खाडले पनि असर गर्ने भइहाल्यो। अब नपोल्यो त्यत्तिकै छोड्यो भने जमिनमा त्यत्तिकै फोहोर देखिहाल्यो, खोला खाल्छ सबै फोहोर देखिहाल्यो हैन। असर त छ त्यसको। तर अब यो बन्दै गर्ने भन्ने चाहिँ अहिलेसम्म जति कुरा उठाए पनि बन्द गर्न सकेका छैनन्। अब अहिले चाहिँ अब नयाँ प्रमुख अब यो नगर प्रमुखले चाहिँ अब केही गर्नुहुन्छ कि अब हेरौँ। सरकारले 2078 असोज 19 मा राजपत्रमा सूचना निकाल्दै 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाएको थियो। सूचना जारी गरेपछि आफ्नो दायित्व निर्वाह गर्नुपर्ने आम नागरिकको भनाइ छ। कागजी खोस्टोमा चाहिँ उहाँहरूले लेख्नुभयो, गराउनुभयो, तर कार्यान्वयन पक्ष केही पनि फितलो भयो, गर्नु भएन। उहाँले एकदमै नराम्रो यसमा चाहिँ प्लास्टिक जन्य चिजले हरेक मानव स्वास्थ्यमा चाहिँ असर पर्ने भएको भएर यो छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो गरिदिनु भएको भएदेखि महानगरपालिका अथवा सम्बन्धित निकायले गरिदिनु भएको भएदेखि अति उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो। सबैजनाको लागि चाहिँ राज्यको लागि नै एक किसिमको राम्रो पक्ष। महानगरपालिकाले फोहोर वर्गीकरण, खुल्ला रूपमा आगो बाल्न निषेध, खुल्ला रूपमा धुम्रपान निषेध तथा 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला प्रयोग गर्न प्रतिबन्ध ल्याउने निर्णय गरेको थियो। प्लास्टिक नकुहिने भएकाले जथाभावी फाल्दा वातावरण प्रदूषण हुने गर्दछ। यसको लागि सरकारले छिटोभन्दा छिटो नियम बनाएर कार्यान्वयन गर्नुपर्ने वातावरणविदको भनाइ छ। अब यो प्लास्टिक न्यूनीकरण गर्नको लागि त पहिलो कुरा त सरकारको रोल भनेको त राम्रो नीतिहरू बनाउने हो। यसलाई घटाउने नीति बनाउने, त्यसपछि यसको विकल्पहरूलाई प्रमोट गर्ने नीति बनाउने। सरकारको काम भनेको नीति बनाउने जसले गर्दाखेरि राम्रो व्यवहारलाई चाहिँ प्रोत्साहन मिलोस्, नराम्रो व्यवहारलाई चाहिँ दुरुत्साहन होस्। 1 वर्षभित्रै महानगरलाई प्लास्टिक झोला मुक्त गर्ने भनेको थियो। वातावरण विभागले 2079 भदौ 1 गतेदेखि नै प्लास्टिकको प्रयोग नियन्त्रणमा कडाई गर्ने बताएको थियो। त्यस्तै काठमाडौँ महानगरले पनि नीति तथा कार्यक्रम प्रस्तुत गर्दै साउन 1 गतेदेखि पूर्ण रूपमा प्लास्टिक निषेध गर्ने भनेको थियो।
निषेधित प्लास्टिकको प्रयोग वा बिक्री गरेको पाइएमा वातावरण संरक्षण ऐन र नियमावली अनुसार कारबाही हुने विभागको चेतावनी थियो। तर अहिले हेर्ने हो भने महानगर र सरकारी निर्णय कागजमै सीमित भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इन्टरनेसनल न्यूज। कम्बोडियामा भएको आम चुनावमा लामो समयदेखि शक्तिमा रहेका प्रधानमन्त्री हुन सेनकै पार्टीले एकतर्फी जित हात पार्ने निश्चित भएको छ। कम्बोडियाको राजधानी नोम पेन्हमा मतदान गर्न आएका मतदाताले प्रधानमन्त्री सेनको पार्टी कम्बोडियन पिपुल्स पार्टी सीपीपीले संसदका सबै 125 सिट जित्ने अपेक्षा गरिएको हो। एक रिपोर्ट। विश्वकै लामो समय शासनमा रहेका प्रधानमन्त्री हुन सेनले प्रतिपक्ष बिना नै कम्बोडियामा चुनाव गराएका छन्। प्रतिपक्षी दल र त्यसका नेता प्रधानमन्त्री र उनको दलभन्दा लोकप्रिय बनेपछि हुन सेनले अदालतको सहारा लिएर प्रतिपक्षी दल नै भङ्ग गरिदिएपछि अहिले प्रतिपक्षी दल बिना नै निर्वाचन गराएका हुन्। विपक्षी दलहरूलाई तह लगाएको 6 महिनापछिको प्रधानमन्त्री सेनले निर्वाचन गराएका हुन्। सन् 2018 मा भएको निर्वाचनमा 128 सिटको संसदमा सबै सिट हुन सेनको दल कम्बोडियन पिपुल्स पार्टीले जितेको थियो। विगत 38 वर्षदेखि सत्तामा रहेका हुन सेनले गत मे महिनामा एकमात्र बलियो प्रतिपक्षी दललाई चुनाव लड्न अयोग्य घोषित गरेपछि अहिले उनी एक्लै चुनावमा होमिएका हुन्। 70 वर्षीय सेन सन् 1985 देखि शक्तिमा रहेका छन्। करिब 1 करोड 60 लाख जनसङ्ख्या रहेको कम्बोडियाका करिब 97 लाख मानिसले मतदान गरेका छन्। कम्बोडियन पिपुल्स पार्टीसँगै अन्य 17 पार्टी पनि चुनावी मैदानमा रहे पनि सेनकै पार्टीले सबै सिट जित्ने निश्चित छ। यसलाई सत्तामा उनको निरन्तरताको सुनिश्चितताका रूपमा हेरिएको छ। कम्बोडिया विगत 3 वर्षदेखि प्रतिपक्षविहीन छ, किनभने हुन सेनले कतिपयलाई आफ्नो दलमा सहमति गरे, कतिलाई जेल र निर्वासन पठाए। संयुक्त राष्ट्रसङ्घले खमेर रुज शासनको पतनसँगै सन् 1990 मै कम्बोडियालाई प्रजातान्त्रिक मुलुकका रूपमा स्थापित गरेको थियो। तर अहिले सर्वसत्तावादी एकदलीय राज्य भएको र हुन सेन एक तानाशाह भएका छन्। अहिले कम्बोडियाका राजनीतिक दल, नागरिक समाज, अधिकारकर्मी सबका सब हुन सेनको सत्ता हस्तान्तरण कुरिरहेका छन्। अब स्पोर्ट्स न्यूज। नेपालका पौडीबाज नासिर याहा हुसेनले जापानको फुकुओकामा आयोजना भएको वर्ल्ड एक्वान्टिक च्याम्पियनसिपमा नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। नासिरले 400 मिटर फ्री स्टाइलमा 4 मिनेट 8.23 सेकेन्ड समयका साथ नयाँ कीर्तिमान कायम गरेको फुकुओकाबाट नेपाल पौडी सङ्घका अध्यक्ष अशोक वज्राचार्यले जनाएका छन्। उनले यसअघि आफ्नै नाममा रहेको 4 मिनेट 12.17 सेकेन्ड समयको कीर्तिमानमा सुधार गरेका हुन्। यसअघि नासिरले उक्त असारमा आयोजना भएको 11औं एनएसए कप पौडी प्रतियोगितामा उक्त कीर्तिमान बनाएका थिए। अब नासिरले सोमबार पुरुष 200 मिटर फ्री स्टाइल र गौरीकाले 100 मिटर ब्याक स्ट्रोकमा प्रतिस्पर्धा गर्नेछन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। मौद्रिक नीति सार्वजनिक नीतिगत दरमा सामान्य लचकता, शेयर बजार र घर जग्गा कारोबार सम्बन्धी नीतिको निरन्तरता, नीति सार्वजनिक भए लगत्तै नेप्से उच्च अङ्कले वृद्धि। सुन तस्करी प्रकरणमा भन्सार कार्यालयका 3 जना कर्मचारी र 3 भन्सार एजेन्ट पक्राउ पर्नेको संख्या 16 पुग्यो। थप अनुसन्धान गर्दै राजस्व अनुसन्धान विभाग। नेपाली कांग्रेसको बैठकमा निर्वाचन प्रणालीमा नै नेताहरूको प्रश्न, समानुपातिक निर्वाचन प्रणाली खारेजदेखि सांसद संख्या घटाउनु पर्ने माग, अगुवाई गर्न पार्टीभित्र प्रस्ताव। प्लास्टिकका झोला मुक्त गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय 3 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा आएन। महानगरले जारी गरेका सार्वजनिक सूचनाहरू अरपत्र कागजमै सीमित। र प्रतिपक्ष बिना नै कम्बोडियामा आम निर्वाचन, शक्तिमा रहेका प्रधानमन्त्री सेनको पार्टीले एकतर्फी जित हासिल गर्ने निश्चित, सेनको हस्तान्तरणको पर्खाइमा नागरिक समाज। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।